Okay, dear students, आज हामी सिम्पल कोरिलेसन एन्ड रिग्रेसन सम्बन्धी डिस्क्रिप्टिभ टाइपको क्वेसनहरुमा छलफल गर्दैछौं। ओके, इट मिन्स यो डिस्क्रिप्टिभ टाइपको क्वेसन तपाईहरुको फाइनल एक्जाममा 10 मार्क्सको क्वेसन आउनेछ। हामी निरन्तर सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टरमा छौं। यस सम्बन्धीका केही प्रब्लमहरु हामीले योभन्दा अघिल्लो भिडियोमा यसका सर्ट क्वेशन्स एन्सरहरु सर्ट क्वेशन्स सम्बन्धी छलफल गरेका थियौं। आज हामी यसको डिस्क्रिप्टिभ टाइपको क्वेशन्स, इट मिन्स 10 मार्क्सको क्वेशनहरु सम्बन्धी इम्पोर्टेन्ट क्वेशनहरु छलफल गर्दैछौं। ओके, क्वेशन नम्बर फर्स्ट मा पहिलो क्वेशन रहेको छ। डियर स्टुडेन्ट्स, तपाईहरु सक्नुहुन्छ भने म सँगसँगै कपी कलम लिएर तयार हुनुस् र सँगसँगै हिसाब गर्दै जानुस्। यसो गर्दा तपाईलाई अझै प्रभावकारी हुनेछ, तपाईलाई बुझ्न धेरै सजिलो हुनेछ। ओके, आउनुस्। पहिलो क्वेशन छ, हामीलाई भन्छ क्याल्कुलेट द कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट। यसलाई पियर्सन कोएफिसिएन्ट मात्रै पनि भन्न सक्छ। फ्रम द फलोइङ डेटा अल्सो इन्टरप्रेट द डेटा on the basis of probable error. ओके स्टुडेन्ट्स, अब हाम्रो डेटा कस्तो छ भन्दाखेरि डेटा भनेको छ x छ y, दुईटा भेरिएबल दिएको छ। अनि तपाईको मैले यसलाई टेबल बनाइदिन्छु, अलि बुझ्न सजिलो होला। यहाँ छ 67 65 68 64 66 70 63 this and y 69 65 69 next 65 67 again 67 and 64। ओके स्टुडेन्ट्स, यो हाम्रो डेटा छ। यो डेटामा हेर्नुस् त, दुईवटा भेरिएबल x भन्ने एउटा भेरिएबल छ, y भन्ने अर्को भेरिएबल छ। यिनी भेरिएबलको आफ्नै डेटाहरु छ, भ्यालुजहरु दिएको छ। यो भ्यालुजबाट हामीलाई के निकाल्नु छ भने यो डेटाबाट क्लियरली भनेको छ क्वेशनले क्याल्कुलेट द कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट। नाउ हियर कोरिलेसन कोएफिसिएन्ट भन्यो। कसको कोरिलेसन कोएफिसिएन्ट त भन्दाखेरि कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट। दैट मिन्स वी हैव टु फाइन्ड आर फाइन्ड गर्नु छ। यो कुरा क्लियर हुनुस् है त। फ्रम द फ्लोइङ डेटा भइहाल्यो। अल्सो इन्टरप्रेट द डेटा अन द बेसिस अफ प्रोबेबल इरर। ल हेर्नुस् त, इन्टरप्रेट मात्रै भनेको भए, अल्सो इन्टरप्रेट द डेटा मात्रै भनेको भए यो आर को भ्यालु जति आउँथ्यो त्यो आर को भ्यालुको बेसिसमा, आर को भ्यालुको आधारमा कस्तो खालको रिलेसन भयो भनेर हामीले इन्टरप्रेट गर्नु पर्थ्यो। बट हामीलाई त्यो इन्टरप्रेट कसरी गर्ने भन्यो भने त्यो इन्टरप्रेट अन द बेसिस अफ प्रोबेबल इरर भनेपछि पीई को प्रोबेबल इरर को आधारमा इन्टरप्रेट गर्नु छ भन्नुको मतलब हामीले के गर्नु पर्यो भने डेटा सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले देखाउनु पर्यो। किनभने प्रोबेबल इरर को आधारमा देखाउने भनेको त सिग्निफिकेन्ट हो। सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले यो कुरा देखाउनु छ। ओके, यो दुईटा काम हामीले गर्नु पर्छ यो डेटाबाट। सबैभन्दा पहिले यो कुरा क्लियर हुनु पर्यो मैले के गर्दै छु भनेर, राइट? त्यसो भएको हुनाले अब त्यसो भए हेर्नुस् त, सोलुसनमा हामी जाम। सोलुसनमा अब के गर्दैम भने सबभन्दा पहिले हामीले के गर्दैछौँ, के निकाल्दैछौँ भन्दाखेरि सबभन्दा पहिलो काम क्याल्कुलेसन अफ कोरिलेसन कोएफिसिएन्ट। कोरिलेसन कोएफिसिएन्ट हामीले क्याल्कुलेसन गर्नुपर्ने छ, राइट? त्यसको लागि हामीसँग यो डेटा दिएको छ। यो गिभन डेटालाई भर्टिकली एरेन्ज गर्दियौं। ल हेर्नुस् त, सबभन्दा पहिले x भन्ने भ्यालु दिएको छ, नेक्स्ट भ्यालु y भन्ने दिएको छ। हेर्नुस् त, y भन्ने भ्यालु दिएको छ। x कति छ त भन्दाखेरि 67 65 68 एन्ड नेक्स्ट 64, अर्को छ 66 अर्को
देन 70 अर्को 63 ओके यहाँसम्म यो भ्यालु भयो त्यसै गरेर y को भ्यालु हामीलाई दिएको छ 69 अर्को छ 65 नेक्स्ट भ्यालु अल्सो 69 अगेन 65 अगेन 67 नेक्स्ट 67 एन्ड लास्ट 64 भेरी गुड यो हाम्रो भ्यालु दिएको छ ओके यो त गिभन डेटा भयो दुईटा भेरिएबल अब हामीले यसबाट निकाल्नु पर्ने हेर्नुस् त स्टुडेन्ट्स हामीले यहाँ निकाल्नु पर्ने r निकाल्नु पर्ने हो कोरिलेसन कोएफिसिएन्ट r यो r क्याल्कुलेसन गर्नु छ r फाइन्ड गर्नु छ अब किप इन माइन्ड एकचोटि तपाईले एकदमै क्लियर छ त हामीले ध्यान दिनु r निकाल्नलाई वी हैव सो मेनी मेथड्स टु क्याल्कुलेट द कोरिलेसन कोएफिसिएन्ट r निकाल्नलाई हामीसँग थुप्रै मेथडहरु छन् डाइरेक्ट मेथड छ एक्चुअल मेन मेथड छ सर्टकट मेथड छ स्टेप डेभिएसन मेथड छ व्हिच मेथड इज एप्रोप्रिएट फर दिस डेटा कुन मेथड सही हुन्छ हाम्रो लागि यो कुरा बुझ्न जरुरी छ त्यसो भए हामीले योभन्दा अघिल्लो भिडियोमा पनि जो हाम्रो बेसिक कन्सेप्टको कुरा गर्दा हामीले भनेका थियौं कि क्लियरली के छ भने यो कोरिलेसन कोएफिसिएन्ट निकाल्न डाइरेक्ट मेथड जस्तो सुकै क्वेशनमा पनि हामीले युज गर्न पाउँछौं बट एक्चुअल मेन मेथड युज गर्नलाई यो डेटाको हेर्नुस् त यो x को मेन पनि एक्चुअल आउनु पर्यो y भन्ने भेरिएबलको मेन पनि एक्चुअल आउनु पर्यो इन दैट टाइम वी क्यान युज एक्चुअल मेन मेथड त्यसैले स्टेट डेभिएसन मेथड युज गर्नलाई स्टेट डेभिएसन मेथड युज गर्नको लागि यो दुईटा डेटाको x को र y को कमन फ्याक्टर हुनु पर्यो कमन फ्याक्टर छ आई थिंक देयर इज नो कमन फ्याक्टर यहाँ कमन फ्याक्टर छैन यहाँ राइट किनभने 63 हेर्नुस् त यो नम्बर डिभाइड गर्ने मतलब यो सबै भ्यालुलाई एउटा कमन नम्बरले डिभाइड गर्ने हुनु पर्यो कमन फ्याक्टर भनेको त्यस्तो स्थिति देखिदैन यहाँ राइट त्यसो भए वी युज यानी सजिलै वी युज हियर टु मेथड्स आइदर डाइरेक्ट मेथड और सर्टकट मेथड पनि युज गर्न सक्छौं डाइरेक्ट मेथड पनि युज गर्न सक्छौं एज यु लाइक जुनसुकै युज गर्न सक्यो राइट हामी यहाँ डाइरेक्ट मेथड नै युज गरौँ त त्यसो भए डाइरेक्ट मेथड यदि युज गर्ने हो भने के हो त डाइरेक्ट मेथडको यसको फर्मुला भन्दाखेरि हामीसँग छ n समेसन x y माइनस समेसन x इन्टु समेसन y ओभर रुट भित्र तपाईलाई याद आयो n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर अनि इन्टु यसै गरेर y को पनि n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर यो हाम्रो फर्मुला हो सो त्यसो भए स्टुडेन्ट के गरौँ भने यहाँ चाहिने जति कुराहरू छ त्यो हामीले यहाँ थप्दै छौं कोलममा जस्तो समेसन xy निकाल्नु छ समेसन xy समेसन x भनेको x को सम हो यो आइहाल्छ अनि समेसन y यो पनि यहाँ आइहाल्छ अब नेक्स्ट के चाहिन्छ त भन्दाखेरि एउटा x स्क्वायर चाहिन्छ y स्क्वायर चाहिन्छ र समेसन xy भन्ने चाहिन्छ सो नाउ अब हामी के गरौँ भने वी नीड हियर पहिला x स्क्वायर चाहिन्छ एउटा कोलम राइट नेक्स्ट कोलम y स्क्वायर चाहिन्छ अर्को थपौं एन्ड नेक्स्ट अर्को लास्ट कोलम x र y को प्रोडक्ट चाहिन्छ ओके यति कुरा हामीलाई चाहिने छ यहाँनिर ओके कम्प्लिट दिस टेबल त्यसो भए डियर स्टुडेन्ट्स तपाई सँगसँगै यहाँनिर क्याल्कुलेटर युज गर्नुस् एकदम भेरी सिम्पल अब यसलाई फटाफट क्याल्कुलेसन तपाईले क्याल्कुलेसन जति फास्ट गर्नुहुन्छ त्यति नै छिटो हुन्छ त्यसैले एकदम फास्ट क्याल्कुलेसन गर्नुस् तपाईले जस्तो x यहाँनिर हेर्नुस् त यो x भन्ने यहाँ भ्यालु छ यसको x स्क्वायर यी सबै भ्यालुको स्क्वायर गर्दै जानुस् फटाफट स्क्वायर हानुस् क्याल्कुलेटरमा 67 को स्क्वायर भनेपछि आई थिंक 4489 नेक्स्ट 65 को स्क्वायर भनेपछि दिस 4225 देन नेक्स्ट 68 को स्क्वायर भनेपछि 4624 and next this 4096 4356 यसको स्क्वायर
70 को स्क्वायर भनेपछि 4900 and next 3969. This similarly y को स्क्वायर गर्छौं, y भन्ने भेरिएबल 69 को स्क्वायर हेर्नुस् त, this 4761 and this 4225 भइहाल्यो, 4761 again here 4225 and next 4489, त्यसपछि अर्को पनि फेरि 4489, finally 4096. Very good. Okay, last one x र y मल्टिप्लाई गरिदिनुस्, x र y मल्टिप्लाई गर्दा हेर्नुस् त 67 र 69 मल्टिप्लाई गरिदिनु भयो भने we get 4623, next 4225, next 4692, next 4160, अर्को छ हाम्रो 4422 and second last 4690 and last one 4032. Okay students, यो हाम्रो मल्टिप्लाई x र y मल्टिप्लाई गरेको. देन हेर्नुस् त, अब के छ भन्नुहुन्छ भने यहाँनिर फाइनली यसको समहरु निकाल्दिने. वी नीड दिस सम, यो सम आवश्यक पर्छ. सो हियर दिस समेसन x, this summation y, summation x square, summation y square and then summation xy. यो भ्यालु हामीले क्याल्कुलेट गरौँ. सम ल स्टुडेन्ट्स, यसको सम फटाफट निकाल्दियौँ त. ओके, दिस सम क्याल्कुलेसन गरौँ. समेसन x को समेसन, यो जम्मै सम निकाल्दियो भने कति आउँछ? समेसन x 463 and next 466, x स्क्वायर को समेसन 30659, यो सम गरिदिनुस्. y स्क्वायर को समेसन 31046, xy को समेसन 30844. ओके, दिज आर द सम. हेर्नुस् त, एकदम क्लियरली क्याल्कुलेटर युज गर्ने हो तपाईको, धेरै सिम्पल छ. अब त्यसो भए हामी अब बाँकी के गर्दैछौँ भने कोरिलेसनको फर्मुला युज गरेर कोरिलेसन फाइन्ड गर्दैछौँ. त्यसपछि हामीलाई इन्टरप्रेट गर्नु छ. पहिला सबभन्दा पहिले कोरिलेसनको भ्यालु फाइन्ड गर्ने, राइट? अब कोरिलेसनको लागि हामीसँग फर्मुला छ. ल हेर्नुस् त, r इक्वल्स टु, हामीलाई थाहा भएको कुरा, r इक्वल्स टु n summation xy minus summation x into summation y whole over root over n summation x square minus summation x को whole square into root over n summation y square minus समेसन y को होल स्क्वायर. ल हेर्नुस् त, अब सबै भ्यालु हामीसँग छ, त्यो सबै भ्यालु पुट गर्दै जाने. दिस इक्वल्स टु, हेर्नुस् n भनेको we have the observation, pair of observation here 1 2 3 4 5 6 7 observations are given there. So n equals to 7. Let us say 7 into summation xy भनेको हेर्नुस् त, summation xy भनेको यहाँ छ 30844 यो भयो. त्यसपछि माइनस समेसन x भनेको 463 दिएको छ एन्ड समेसन y भनेको हामीलाई यहाँ 466 होल ओभर रुट ओभर n भनेको 7 इन्टु समेसन x स्क्वायर भनेको समेसन x स्क्वायर कति छ
30659 30659 है। त्यसपछि माइनस समेसन x को होल स्क्वायर भनेको 463 को होल स्क्वायर एउटा रुट। त्यसपछि अगेन नेक्स्ट के भयो त भन्नुहुन्छ भने n भनेको 7 समेसन y स्क्वायर भनेको 31046 माइनस समेसन y को होल स्क्वायर भनेको 466 होल स्क्वायर। ओके स्टुडेन्ट्स, अब क्लियरली हामीले के गरौँ भने यसलाई क्याल्कुलेसन तपाईको क्याल्कुलेसनमा डिपेन्ड गर्छ तपाईँ कतिको यसको पर्फर्मेन्स क्लियर गर्नुहुन्छ भन्ने कुरा। क्याल्कुलेटर मजाले आरामसँग हेर्नुहोस् त मल्टिप्लाई गरिदिनुहोस्, यो मल्टिप्लाई माथितिर हेर्नुहोस् त हामीले यसो गर्नुहोस् 7 र दिस यो मल्टिप्लाई गर्नुहोस्। त्यसपछि 463 र 466 मल्टिप्लाई गर्नुहोस्। आएको यो अमाउन्टबाट यो भ्यालुबाट यो आएको भ्यालु माइनस गरिदिनुहोस्। माइनस गर्दा हामी के पाउँछौँ भन्नुहुन्छ भने यसको 150 भ्यालु पाइन्छ। दिस होल ओभर हेर्नुहोस् त पहिलो रुटभित्रको काम गर्नुहोस् है त आरामसँगै। पहिलो रुटभित्रको काम फेरि सेम तरिकाले दिस यो र 7 मल्टिप्लाई गरिदिनुहोस् अनि 463 को स्क्वायर गरिदिनुहोस्। त्यसपछि माइनस गरिदिनुहोस्। त्यसपछि हाम्रो भ्यालु आउँछ यहाँनिर 244। अगेन सेम केसमा अर्को सेकेन्ड रुटको पनि सेम त्यही काम गर्नुभयो भने वी गेट हियर 166 राइट। त्यसो भए अब के गर्दैम भन्नुहुन्छ भने अब फाइनल काम गर्नुहोस्। फाइनल काम के हो त भन्नुहुन्छ भने तल यसको स्क्वायर रुट यसको पनि 244 को स्क्वायर रुट हान्नुहोस्, 166 को स्क्वायर रुट हानेर मल्टिप्लाई गरिदिनुहोस् अनि त्यो आएको नम्बरले 150 लाई डिभाइड गरिदिनु भयो भने हाम्रो फाइनल आन्सर आउँछ 0.7453। ओके, यो भयो हाम्रो r को भ्यालु हेर्नुहोस् त r इक्वल्स टु दिस। द्याट मिन्स अब के गर्नुहोस् भने दिस इक्वल्स टु r इक्वल्स टु 0.7453। ओके, यो भनेको कोरिलेसन कोएफिसिएन्ट भयो। ठीक छ। यदि हामीलाई प्रोबेबल इररको बेसमा यसलाई इन्टरप्रेट गर नभनेको भए इन्टरप्रेट मात्रै भनेको भए यही भ्यालुलाई हेरेर हामीले यसको रिलेसन कस्तो खालको छ भनेर इन्टरप्रेट गर्थ्यौँ। क्लियर? के इन्टरप्रेट गर्ने थियौँ भन्दाखेरि पोजिटिभ रिलेसन छ भन्थ्यौँ, 0.7 छ पोजिटिभ रिलेसन छ भनेर भन्ने गर्थ्यौँ। बट हियर वी हेभ टु इन्टरप्रेट द डेटा अन द बेसिस प्रोबेबल इरर। त प्रोबेबल इररको आधारमा हामीले इन्टरप्रेट गर्नुपर्ने भएपछि त्यसपछि हामीले त फेरि अर्को काम गर्नु पर्यो। त्यो के काम गरौँ भने अगेन PE क्याल्कुलेसन गरौँ। ठीक छ। PER अथवा PE मात्रै लेख्दा नि हुन्छ। PE इक्वल्स टु व्हाट इज द फर्मुला PE को रिलेसन 0.6745 इन्टु 1 माइनस r स्क्वायर ओभर रुट n। यो हाम्रो रिलेसन हो। त्यसो भए दिस इक्वल्स टु हेर्नुहोस् त 0.6745 यो भइहाल्यो माइनस 1 माइनस r स्क्वायर भनेको r को भ्यालु अघि आएको छ हेर्नुहोस् त के त भन्दाखेरि 0.7453 को होल स्क्वायर हुने भयो होल ओभर रुट n भनेको हाम्रो कति छ 7 छ। भेरी गुड। त्यसो भए दिस गिभ्स हियर PE भनेको त्यसो भए PE भनेको r इक्वल्स टु यसलाई क्याल्कुलेसन गरिदिनुहोस् त। भेरी सिम्पल हो। सिम्पल तरिकाले 0.745 को स्क्वायर गरौँ, 1 बाट माइनस गरिदिउँ, रुट 7 को स्क्वायर रुट आनौँ, त्यसपछि डिभाइड गरिदिउँ र यसबाट माइनस गरिदिउँ। हामीले के भेटिनेछ भन्दाखेरि यसको भ्यालु दिस इक्वल्स टु 0. यति गरिसकेपछि 0.113 यो भ्यालु आउनेछ राइट। ओके, त त्यसो भए यति गरिसकेपछि अब हाम्रो काम भनेको अब प्रोबेबल इरर आइसकेपछि यसको सिग्निफिकेन्स छ कि छैन भनेर फाइन्ड गर्ने हो। सिग्निफिकेन्स फाइन्ड गर्नलाई
प्रोबेबल इररको भ्यालुलाई 6 ले मल्टिप्लाई गर्ने राइट हियर के आएको छ भन्नुहुन्छ भने PE आर प्रोबेबल इरर इक्वल्स टु 0.113 पनि छ ओके यो आयो देन अब के गर्दै भन्दा 6 इन्टु PE आर अथवा यो P को भ्यालुलाई 6 ले मल्टिप्लाई गर्दियौं 0.1133 ल हेर्नुस् त यति मल्टिप्लाई गरिदियो भने we get here 0.6798 यो भ्यालु हाम्रो के हो त भन्दाखेरि 6P को भ्यालु हो बट हामीसँग अलरेडी के छ भन्दाखेरि R को भ्यालु छ हेर्नुस् त R को भ्यालु कति आएको छ भने अलरेडी हामीलाई R कोरिलेसन कोएफिसिएन्ट R इक्वल्स टु आएको छ 0.7453 यो हाम्रो R को भ्यालु हो ओके हो यो सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले यो दुईटाको भ्यालुलाई हेर्ने हो हाम्रो मेन कुरा यो डोन्ट फर्गेट एकदमै ध्यान दिउँ है यो कुरालाई 6PE र R को भ्यालुलाई हेर्दाखेरि के हुन्छ त भन्दाखेरि हियर हामीले के भेटायौं भन्दाखेरि हेर्नुस् त यो भ्यालु भन्दा R को भ्यालु अझै ग्रेटर छ है यहाँ 0.6798 यहाँ 0.7 भनेपछि त यो ग्रेटर छ यो भ्यालु ग्रेटर छ त्यसैले के भयो भने R इज ग्रेटर देन 6PE ल हेर्नुस् त 6PER 6PE लाई 6 ले मल्टिप्लाई गर्दा पनि अझै R को भ्यालु ग्रेटर भयो यस्तो छ रिजल्ट यसो भयो दस यसको मिनिङ के हो त भन्दाखेरि दस द रिलेसन कसको रिलेसन त भन्दाखेरि बिट्विन दुईटा भेरिएबल छ नि x एन्ड y इज सिग्निफिकेन्ट ओके यही हो हाम्रो इन्टरप्रेट भनेको x र y बीचको रिलेसन चाहिँ एकदमै सिग्निफिकेन्ट छ भनेर यसरी हामीले कम्प्लिट गर्यौं डियर स्टुडेन्ट्स यसरी एकदमै प्रोसेसली एकदमै एक्युरेटली क्लियर बनाउनु पर्यो अनि तपाईको एक्जाममा एकदमै फुल मार्क्स अथवा राम्रो मार्क्स गेन गर्नुहुनेछ ओके नाउ नेक्स्ट टाइपको क्वेशन टाइप सेकेन्ड यो अघिको कार्ल पियर्सन कोरिलेसन भयो अब सेकेन्ड क्वेशन चाहिँ र्याङ्क कोरिलेसनको कुरा गरौँ फाइन्ड rank correlation from the following data of the age of wife and husband okay wife and husband भनेपछि हाम्रो डेटा कस्तो छ त भन्दाखेरि एज अफ हस्बेन्ड एउटा अनि त्यसपछि एज अफ वाइफ यो खालको डेटा छ सपोज यसलाई टेबलको फर्ममा नलेखिकन हामीले यसरी राख्न पनि सक्छौं 23 27 28 29 30 31 33 35 36 and 39 age of wife 21 22 23 24 25 हेर्नुस् त 26 28 29 30 and 32 okay this is the data वाइफ र हस्बेन्डको एज दिएको छ हामीलाई के निकाल भने यो क्वेशनबाट हेर्नुस् त फाइन्ड द र्याङ्क कोरिलेसन फ्रम द फ्लोइङ डेटा भन्यो र्याङ्क कोरिलेसन फाइन्ड गर्नुपर्ने र्याङ्क कोरिलेसन भनेको त आर होला के क्यापिटल आर राइट क्यापिटल आर द्याट मिन्स आर निकाल्नु पर्ने यो कुरा हामीले फाइन्ड गर्नुपर्ने छ किप इन माइन्ड त्यसको लागि के दिएको छ भन्दाखेरि एज अफ हस्बेन्ड र एज अफ वाइफ यो कुरा दिएको छ त्यसैले अब भेरी सिम्पल एकदमै र्याङ्क कोरिलेसन सम्बन्धी हो सोलुसन ल हेर्नुस् त यहाँनिर र्याङ्क कोरिलेसन क्याल्कुलेट गर्नलाई हामीसँग 2-3 वटा कन्डिसन हुन्छ त्यहाँ र्याङ्क अलरेडी गिभन हुन सक्छ एउटा कन्डिसन र्याङ्क नट गिभन हुन सक्छ त्यसपछि र्याङ्क रिपिटेड हुन सक्छ भ्यालु रिपिटेड हुन सक्छ हेरौँ त यहाँ यो दुईटामा यसमा
यो जस्तै एज अफ हस्बेन्डमा यहाँ भ्यालु कुनै पनि भ्यालु रिपिटेड छैन, एज अफ वाइफको पनि यहाँ भ्यालु रिपिटेड छैन, अनि यो ऱ्याङ्क पनि दिएको छैन, ऱ्याङ्किङ मतलब ऱ्याङ्किङमा राखेको छैन, इट इज ओरिजिनल भ्यालु एक्चुअल भ्यालु नट ऱ्याङ्क, ऱ्याङ्क त होइन के र। त्यसैले यसलाई हामीले के गर्नु पर्यो भने पहिला ऱ्याङ्किङ निकाल्ने, त्यसपछि अरू काम गर्नु पर्यो, राइट। त्यसको लागि फर्स्टमा के गर्दियौँ भने लेट R1 and R2 be the ranks of age of husband and age of wife respectively। ल हेर्नुहोस् त, यो कुरा हामीले देखौँ। ऱ्याङ्कलाई लेट गरिदिएको, हस्बेन्डको ऱ्याङ्कलाई R1 भन्यौँ र वाइफको ऱ्याङ्कलाई R2 भन्यौँ, बस सिम्पल कुरा। त्यसो भए अब के गरिदिन्छौँ त भन्दाखेरि हाम्रो यो डेटालाई हामीले भर्टिकली राखिदिन्छौँ, भर्टिकली एरेन्ज गर्छौँ। एज अफ हस्बेन्ड अनि अर्को एज अफ वाइफ। ओके, हस्बेन्डको एज कति छ भन्नुहुन्छ भने हेर्नुहोस् त 23, 27, 28, 29, 30, 31, 33, 35, 36, 39। अब एज अफ वाइफको 21, 22, 23, 24, 25, 26, 28, 29, 30, 32। गुड, यो भयो। त्यसपछि हामीले ऱ्याङ्क निकाल्नु पर्ने हो। ऱ्याङ्क निकाल्नलाई हामीले ऱ्याङ्क निकाल्दियौँ। हामीले अघि नै इन्ट्रोड्युस गरिसकेका छौँ, R1 भनेको हस्बेन्डको एज हो, अब सिधै R1 लेख्न पाइयो, राइट। अनि त्यसपछि गएर R2 भनेको, यस स्टुडेन्ट्स, ल हेर्नुहोस् त अब ऱ्याङ्किङ गर्ने भनेको त यसको पोजिसन, यसको हामी जनरली ऱ्याङ्किङ एसेन्डिङ अर्डरमा ऱ्याङ्किङ गर्ने गर्छौँ। त्यसैले सबभन्दा सानो भ्यालु भनेको हेर्नुहोस् त हस्बेन्डको एज भनेको यो हो, यसमा सबभन्दा सानो भ्यालु यहाँ अटोमेटिकली एसेन्डिङ अर्डरमै छ। फेरि हाम्रो अल भ्यालुज आर अर्डर, सधैँभरि अर्डरमा हुन्छ भन्ने छैन, अर्डरमा नहुन पनि सक्छ। त्यसैले फर्स्टमा हेर्नुहोस् त 23 सबभन्दा सानो भ्यालु हो, यो फर्स्ट भयो 1, त्यसपछि 27, 2, 28, 3, अनि त्यसपछि 29, 4, 30, 5, 6, 7, 8, 9, 10। सिमिलरली अर्को एज अफ वाइफको पनि एकदमै एसेन्डिङ अर्डरमै छ, त्यसैले यो पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो भयो, ऱ्याङ्किङ गरिदियो। त्यसपछि हामीलाई विनिट डी, हामीलाई के चाहिन्छ भने डेभिएसन चाहिन्छ। R1 माइनस R2 इक्वल्स टु डी भनेको डिफरेन्ट अफ ऱ्याङ्क, यो डी चाहिन्छ। अब यो डी के छ त भन्नुहुन्छ भने हेर्नुहोस् त R1 माइनस R2 गरेपछि यो 0, 0, 0, 0, 0, 0, 0, 0, 0, दिस अल्सो 0, होल 0, सबै 0 छ। एन्ड नेक्स्ट डी स्क्वायर पनि चाहिन्छ, वी निड डी स्क्वायर अल्सो। अब डी सबै 0 भयो भने यो पनि 0 त हुने नै भयो, अटोमेटिकली सबै 0 छ, सबै 0। त्यसो भए वी निड हियर समेसन डी स्क्वायर 0, ठिक छ। अनि यो समेसन डी यो पनि 0, यो भइहाल्यो। ओके स्टुडेन्ट्स, यति भइसकेपछि वी निड हियर नाउ अब के हो निकाल्ने भन्दाखेरि ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट R इक्वल्स टु 1 माइनस 6 समेसन डी स्क्वायर ओभर n क्युब माइनस n, दिस इक्वल्स टु 1 माइनस 6 इन्टु समेसन डी स्क्वायर भनेको 0 आएको छ ओभर n माइनस n क्युब भनेको n भनेको हाम्रो कति छ हेर्नुहोस् त, नम्बर अफ अब्जर्भेसन
10 भइहाल्यो 10 को क्युब माइनस 10 अब दिस इक्वल्स टु यो होल यो 0 भएपछि 0 ले 0 लाई मल्टिप्लाई गरेर 0 0 लाई जतिले पनि डिभाइड गर्दा 0 भयो यसको मतलब यहाँ 1 आयो दिस r इक्वल्स टु 1 त्यसो भए r इक्वल्स टु 1 आयो भने पोजिटिभ 1 छ त्यसैले हेन्स हामी के भन्न सक्छौं भने हेन्स देयर इज पर्फेक्ट पोजिटिभ रिलेसन यो पर्फेक्ट पोजिटिभ रिलेसन छ भनेर हामीले भन्न सक्यौं राइट ओके स्टुडेन्ट्स यो भयो अब नेक्स्ट क्वेशन नेक्स्ट टाइपको क्वेशन अर्को टाइपको क्वेशनमा जाउँ अर्को टाइपको पनि एकदम इम्पोर्टेन्ट अब र्याङ्क कोरिलेसन कै बट रिपिटेड वाला भ्यालु रिपिटेड भएको क्वेशनलाई हामीले हेर्न सक्छौं यसलाई जस्तो कि obtain the rank correlation coefficient for the following data ल हेर्नुस् त डेटा कस्तो छ त भन्नुहुन्छ भने x भन्ने एउटा भेरिएबल छ y भन्ने अर्को भेरिएबल छ मैले यहाँ टेबल बनाइन x सँग भ्यालु छ हाम्रो फर्स्ट भ्यालु 58 54 65 40 अनि 54 70 65 30 45 र 54 नेक्स्ट y सँग भ्यालु छ हाम्रो 52 48 68 35 71 50 56 38 40 and 60 ओके स्टुडेन्ट्स हेर्नुस् त अब कति एकदमै इम्पोर्टेन्ट क्वेशन हो एक्जाममा धेरै सोधिरहन्छ यो टाइपको क्वेशन तपाईले एकदमै क्लियर गर्नुपर्ने हुन्छ यिनी क्वेशनहरु हेर्नुस् त we have to obtain the rank correlation भन्यो rank correlation coefficient भनेपछि हामीले r निकाल्नु पर्ने यो कुरा भइहाल्यो हामीसँग डेटा छ x र y दुईटा भेरिएबल छ दुईटा भेरिएबलको आफ्नै आफ्नै डेटा दिएको छ बट भ्यालु कस्तो छ भन्नुहुन्छ भने जस्तो कि हेर्नुस् त x सँग भएको भ्यालु यहाँ के रिपिटेड छ हेर्नुस् जस्तो 54 एउटा नेक्स्ट हेर्नु त तीन चोटी रिपिटेड भ्यालु आएको छ राइट त्यसै गरेर y को भ्यालु पनि के रिपिटेड हुन सक्छ कुनै भ्यालु 52 छैन 48 छैन 68 पनि छैन 35 छैन ओके दिस छैन 50 56 38 ओके छैन ठीक छ ओके 54 ओके नेक्स्ट ओके फर्स्टमा x मा नै रहेछ हेर्नुस् त 65 र 65 रिपिटेड ओके एउटै x भेरिएबलमा नै दुईटा भ्यालु रिपिटेड भएको छ ओके रिपिटेड केसमा हामीले के गर्ने भन्ने कुरा हो राइट ठीक छ त्यसो भए हामी के गर्छौं त भन्दा यहाँनिर पहिलो कुरा गर्दियौ क्याल्कुलेसन भन्दा पनि लेट गरौँ न इट इज भेरी इजी हुन्छ हामीले के गर्दियौ भने लेट r1 and r2 be the ranks of x and y respectively ओके r1 र r2 लाई हामीले र्याङ्कहरु हुन् भनेर इन्ट्रोड्युस गर्दियौ त्यसो भए अब के गर्ने हो त भन्नुहुन्छ भने यो गिवन डेटालाई भर्टिकली अरेन्ज गर्दियौ x अनि त्यसपछि y अब x सँग भएको भ्यालु हाम्रो भनेको 58 54 65 40 अगेन 54 70 65 30 45 and लास्ट 54 यो छ अनि त्यसपछि y सँग भएको भ्यालु भनेको 52 48 68 35 71 50 56 38 40 60 ओके यो हाम्रो भ्यालु भयो अब हेर्नुस् है भेरी सिम्पल कुरा अब अघि जस्तै r1 भन्ने एउटाको र्याङ्क x को र्याङ्क राख्दिम अनि r2 भन्ने अर्को y को र्याङ्क ठीक छ ओके भेरी गुड ओके अब र्याङ्किङ गर्दिम हामीले है
अब र्याङ्किङ गर्ने क्रममा अब कसरी र्याङ्किङ गर्छौँ त हामीले हेर्दै जाउँ है। त्यसो भए फर्स्टमा पहिलो मैले अब यहाँनिर तपाईलाई ओके यहाँ र्याङ्किङ हेर्नुहोस् त x भन्ने भ्यारिएबलमा सबैभन्दा हामीले यसलाई अब यसो गरौँ नि त। त्यसो भए एसेन्डिङ डिसेन्डिङ अर्डरबाट गरिदिन सक्छौँ हैन। अघि हामीले एसेन्डिङ गर्यो भने यसबाट डिसेन्डिङ अर्डरमा हामीले पनि यसलाई र्याङ्किङ गर्न सक्छौँ। डिसेन्डिङ अर्डरमा र्याङ्किङ गर्दा सबैभन्दा ग्रेटर भ्यालु कुन छ हेरौँ। सबभन्दा ग्रेटर भ्यालु भनेको 70 छ। 70 यो फर्स्ट भयो भने 1 लेख्यो 70 मा राइट। त्यसपछि अर्को योभन्दा अलि लिस्ट भ्यालु योभन्दा सानो भ्यालु कति छ त भन्दाखेरि 70 भन्दा सानो भनेको सम्भवतः 65 होला। बट 65 कतिवटा छ भन्दाखेरि दुईटा भ्यालु छ हेर्नुहोस् त 65 है। 70 पहिलो भइहाल्यो यो फर्स्ट भइहाल्यो। अब यो 65 भनेको त सेकेन्ड हुनुपर्ने हो तर सेकेन्डमा दुईटा भ्यालु भयो। यसको मतलब दुईटा भ्यालु भएपछि एउटा सेकेन्ड र अर्को थर्ड हो है। भ्यालु त तीनवटा हुने भयो नि त सेकेन्ड र थर्ड भनेपछि यो 2 र 3 लाई जोड्दिने डिभाइडेड बाई सेकेन्ड र थर्ड भनेको 65 कतिवटा रिपिटेड छ दुईचोटि भयो नि त। त्यसपछि 2 ले डिभाइड गरिदिनु भयो भने यसबाट आउँछ 235 डिभाइड गर्नु भने 2.5। कुरो क्लियर बुझ्नुभयो नि। फेरि एकचोटि हेर्नुहोस् है। फर्स्टमा हामी डिसेन्डिङ अर्डरमा र्याङ्किङ गरेका छौँ। इभन एसेन्डिङ अर्डरमा गर्दा पनि हुन्छ। डिसेन्डिङ अर्डरमा गर्दा सबैभन्दा ठुलो भ्यालु 70 यो पहिलो फर्स्ट भ्यालु भयो 1 लेख्दिउँ। त्यसपछि सेकेन्ड भ्यालु भनेको 70 भन्दा सानो भनेको 65 हो। 65 भएपछि 65 भनेको यो पहिलो भयो। 65 भनेको त दुईटा छ 65। त्यसो भए एउटा दोस्रो र एउटा 65 दोस्रो एउटा 65 तेस्रो र्याङ्किङमा हुनु पर्थ्यो। भ्यालु त दुईटा हो नि। त्यसो भएको कारणले दोस्रो भनेको 2 तेस्रो भनेको 3 भनेपछि 2 र 3 जोड्ने दुईटा भ्यालु भएकोले 2 ले डिभाइड गरिदिने 2.5। त्यसो भए अब के भयो भन्नुहुन्छ भने यो 65 को र्याङ्किङ 2.5 अर्को 65 को यहाँ पनि 2.5 भयो। ठिक छ। अब तीनवटा नम्बर गयो। अब तेस्रोमा जान्छ के अरे चौथोमा फोर्थमा 65 देखि हाम्रो अझ योभन्दा सानो भनेको 58 हेर्नुहोस् त यो फोर्थमा भयो। अब फिफ्थमा कुन चाहिँ छ भन्दाखेरि यो फोर्थमा भयो। अब फिफ्थ पोजिसनमा कहाँ छ त फिफ्थ पोजिसनमा 58 पछि हाम्रो 54 नै होला। ठिक छ 54। फेरि 54 हाम्रो कतिवटा छ भन्नुहुन्छ भने एउटा 54 दुईटा 54 तीनवटा 54 तीनवटा छ। तीनवटा भएपछि हाम्रो त पाँचौँबाट सुरु भएको नि त। पाँचौँबाट भनेपछि एउटा पाँचौँ छैटौँ र सातौँ पोजिसनमा हुनुपर्ने राइट। पाँचौँ छैटौँ र सातौँ पोजिसनमा हुनुपर्ने भनेपछि तीनवटा नम्बर भयो। त्यसैले 3 ले डिभाइड गरिदिने कति आउँछ त हेर्नुहोस् त 6 भयो 6 आयो। त्यसो भए 54 को यो पनि 6 अर्को 54 को यो पनि 6 अर्को 54 को यो पनि 6। ठिक छ। भनेपछि यसरी र्याङ्किङ गर्दा अब 7औं नम्बरसम्म गइसक्यो। अब 8औँमा कुन हो त कुन पर्छ 8औँमा भनेको 45 हेर्नुहोस् त यो 8औं र्याङ्किङमा। अनि त्यसपछि 9औं र्याङ्किङमा कति कुन चाहिँ पर्ला भनेपछि 9औं र्याङ्किङमा 40 9औं र्याङ्किङमा। ठिक छ। त्यसपछि 10औं र्याङ्किङमा 30 लास्ट नम्बर 10 थियो। यसरी कम्प्लिट भयो हाम्रो रिपिटेड र्याङ्क। भ्यालु रिपिटेड छ भने यसरी र्याङ्किङ निकाल्ने। ठिक छ। ओके त्यसपछि अब R2 को र्याङ्किङ निकाल्ने हेर्नुहोस् त। R2 भनेको Y को र्याङ्किङमा यसमा रिपिटेड भ्यालु छैन। रिपिटेड भ्यालु नभएपछि फर्स्टमा सबैभन्दा ग्रेटर भ्यालु भनेको 71 1। त्यसपछि हाम्रो 68 होला 2। त्यसपछि हाम्रो कति छ 60 होला 3। त्यसपछि हाम्रो 56 4। त्यसपछि हाम्रो 52 5। त्यसपछि छ हाम्रो 50
6 त्यसपछि अर्को छ 748 सातौंमा त्यसपछि आठौंमा 40 होला त्यसपछि नवौंमा 38 होला लास्टमा दशौंमा 35 ओके यो भइहाल्यो अब हामी के निकाल्छौं भन्दाखेरि r1 माइनस r2 भनेको d क्याल्कुलेसन गर्छौं अनि त्यसपछि d स्क्वायर क्याल्कुलेसन गर्छौं यति काम गर्यौं भने हाम्रो काम सकिन्छ ल d क्याल्कुलेसन गरौँ त d r1 माइनस r2 भनेको माइनस गर्दै जाने हो के र माइनस 1 यो पनि माइनस 1 त्यसपछि यो कति आउँछ भने 0.5 अनि यो पनि माइनस 1 अनि यो हाम्रो आउँछ 5 अनि त्यसपछि माइनस 5 त्यसपछि माइनस 1.5 त्यसपछि 1 त्यसपछि 0 त्यसपछि 3 अब यसैको d स्क्वायर गरिदियो भने 1 1 अनि 0.25 1 25 25 अनि त्यसपछि आयो 2.25 त्यसपछि 109 राइट देन समेसन d स्क्वायर भनेको हामीलाई चाहिने भ्यालु यो हो समेसन d स्क्वायर भनेको कति आउँछ भने 65.5 यो भ्यालु आउँछ राइट अब हेर्नुस् है र्याङ्क कोरिलेसन कोएफिसिएन्ट r निकाल्दै छौं र्याङ्क कोरिलेसन कोएफिसिएन्ट r निकाल्ने फर्मुला रिपिटेड कन्डिसनमा एकदम क्लियर हौ है त रिपिटेड कन्डिसनमा र्याङ्क कोरिलेसन r निकाल्दा हामीसँग त्यो फर्मुला जहाँनिर कस्तो भन्दाखेरि यहाँनिर कति कति रिपिट भएको छ हामीले हेरौँ जस्तो हामीसँग दुईटा भ्यालु रिपिट भएको छ एउटा 54 र अर्को 65 65 हेर्नुस् त 65 दुईचोटि रिपिट भएको छ हियर एउटा काम गर्दैम न हियर 65 रिपिटेड ट्वाइस हेर्नुस् त 65 ट्वाइस दुईचोटि रिपिट भएको छ दैट मिन्स यसको मतलब यसलाई m1 मान्दिम m1 इक्वल्स टु 2 दुईचोटि रिपिट भयो एन्ड अर्को नम्बर छ 54 54 रिपिटेड थ्राइस तीनचोटि रिपिट भएको छ नि त देन m2 इक्वल्स टु यसलाई 3 राख्दिम ठीक छ 3 हुनु पर्यो त्यस्तै अर्को कुनै भ्यालु रिपिटेड भएको छ भने त्यसलाई m3 भन्छौं अर्को भ्यालु रिपिटेड भएको छ भने m4 भन्छौं सो m1 m2 m3 means the number which repeated the number the value repeated in which times कति समय कति चोटी कति टाइम्स रिपिट भएको छ त्यो नम्बर मेन्सन गर्नलाई हामीले m1 m2 भन्ने गर्छौं राइट त त्यसो भएपछि नाउ अब हामी के भन्छौं we know that rank correlation coefficient r equals to हाम्रो फर्मुला छ 1 minus 6 हेर्नुस् त समेसन d स्क्वायर ठीक छ प्लस हेर्नुस् है m1 into m1 स्क्वायर minus 1 by 12 प्लस m2 into m2 square minus 1 12 closed whole over n cube minus n this is the formula है हामीसँग दुईटा भ्यालु m1 र m2 दुईटा भ्यालु रिपिटेड भएको हुनाले यो m2 सम्म भयो यदि तीनवटा भ्यालु रिपिटेड भएको भए सेम केस m3 सम्म जानु पर्थ्यो कीप इन माइन्ड ओके देन नेक्स्ट अब यसलाई क्याल्कुलेसन मजासँग आरामसँग के गर्दैछु भने 6 हेर्नुस् त समेसन d स्क्वायर भनेको 65.5 प्लस ठीक छ त्यसपछि यहाँनिर m1 भनेको त हेर्नुस् त 2 छ यहाँ m1 भनेको 2 छ सो इट मिन्स हियर 2 इन्टु m स्क्वायर भनेको 2 को स्क्वायर -1 होला नि त ल लेख्दिम यसलाई 2 को स्क्वायर -1
दिस ओभर 12 अनि प्लस यहाँ m2 भनेको 3 हो, m2 भनेको 3 हो, 3 into 3 square minus 1 over 12. This closed whole over n keep minus n. N means how many numbers are there here? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 10 हो, 10 को square minus 10. Right. This again 1 minus, हेर्नुस् त मजासँग यसलाई 6 into यो जम्मै काम गरिदिनुस् कति आउँछ भन्नुहुन्छ भने 65.5 प्लस हेर्नुहोस् है यति भरि गर्नुभयो भने 2 को स्क्वायर भनेको 4 minus 1 3 3 2 जा 6 6 भएपछि 6 लाई 12 ले डिभाइड गर्यो भने यो आउला तपाईको 0.5 प्लस अनि यहाँनिर के होला त भन्दाखेरि 3 9 9 minus 8 8 3 जा 12 12 ले डिभाइड गर्यो भने 24 8 3 जा 24 यो 2 हुने भयो ओके दिस यो भनेको 990 भइहाल्छ राइट ल अब यसलाई क्याल्कुलेसन गर्दिनुस् ब्राकेट भित्रको एड गरौँ 6 लाई मल्टिप्लाई गरौँ अनि डिभाइड गर्दिम अनि 1 बाट माइनस गर्दिम भने we get here 0.59 right. Therefore the correlation coefficient are equals to 0.59. Okay, this is the exact answer. So it is very easy. यस्तो टाइपको क्वेशनहरु धेरै सोधिरहन्छ डियर स्टुडेन्ट्स तपाईहरु एकदमै यस्तो खालको क्वेशन थप एक्जाम्पलहरु थप क्वेशनहरु तपाईहरुको बुकमा छ इभन अरु विभिन्न राइटरको बुकमा हेर्नु होला तिनी क्वेशनहरु सल्भ गर्नु होला यु क्यान इजिली सल्भ इट एकदमै इजिली यो 10 मार्क्स को डियर स्टुडेन्ट तपाईले एकदमै ख्याल के गरौँ भने यो 10 मार्क्स को क्वेशन हो जो हामीले आज यो भिडियोमा जति सल्भ गर्यौं यिनी 10 मार्क्स को क्वेशनहरु यदि तपाईले राम्रोसँग लेख्नु भयो भने यु क्यान सेक्युर द 10 मार्क्स 9 मार्क्स त सेक्युर लिन सक्नुहुन्छ सो एकदमै ख्याल गरेर मजासँग बनाउनुस् इट्स भेरी इजी अब थप अरु नेक्स्ट टाइपका अरु टाइपका क्वेशनहरु हामी नेक्स्ट अर्को भिडियोमा लिएर आउने छौं तपाईहरु हामीसँगै रहनु होला हाम्रो च्यानललाई लाइक गर्नु होला शेयर गर्नु होला सब्स्क्राइब गर्नु होला र तपाईको मनमा लागेका कुराहरु तपाईका केही जिज्ञासा छन् भने कमेन्ट गर्न नबिर्सनु होला थ्यांक यू स्टुडेन्ट्स